नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। आज आश्विन शुक्ल पक्षको द्वादशी, दशैंको टीका लगाउने क्रम आज पनि जारी रह्यो। आज पनि आफन्त कहाँ गई मान्यजनको हातबाट टीका लगाइदै आश्विन शुक्ल पूर्णिमाका दिन जमरा विसर्जन गर्ने चलन। सत्ता गठबन्धनको बैठकमा जसपा अनुपस्थित, यादवको अनुपस्थितिमा सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन। सत्ता गठबन्धनको बैठकमा जोडिएको लोसपाले माग्यो 15 सिट र 1 मुख्यमन्त्री। बिहिबारदेखि एमालेसँग चुनावी गठबन्धनबारे छलफल गरिरहे तापनि सहमति हुने टुङ्गो नभएको जसपा अध्यक्ष उपेन्द्र यादवको दावी। कुराकानी मात्र चलिरहेको र आफू एमालेसँग सहमतिबारे केही भन्न नसक्ने यादवको स्पष्टोक्ति। एमाले र जसपा बीच सहमतिको अन्तिम प्रयास जारी। जसपा नेताहरूका अनुसार एमालेसँग गठबन्धन गर्दा आफूहरूले प्रतिनिधि सभाका 24 सिट पाउने सम्भावना, एमाले नेताहरू भने 22 सिटसम्म दिन तयार। कांग्रेसले अघिल्ला वर्षहरूमा कोजागत पूर्णिमाका दिन आयोजना गर्दै आएको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम यो वर्ष नगर्ने, निर्वाचनको मनोनयन दर्ताको कार्यक्रम रहेकाले चियापान कार्यक्रम स्थगित गरिएको उल्लेख। आगामी निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सम्पन्न। झण्डै 4 करोड बढी मतपत्र छपाईको काम सकिएको र प्याकिङको क्रममा रहेको र 155 निर्वाचन अधिकृतको कार्यालयमा पठाउने तयारी भइरहेको आयोगको भनाई। केही दिनदेखि परेको झरीका कारण कार्यक्षेत्रमा जान ढिलाइ भएको भन्दै केही राजनैतिक दलले प्रत्यक्षतर्फको मनोनयन दर्ताको कार्यतालिका फेरबदल गर्न निर्वाचन आयोगमा दबाब दिन थाले। 4-5 दिन मनोनयनको मिति सार्न केही नेताहरूको आग्रह। आइतबार हुने मनोनयन दर्ताका क्रममा उम्मेद्वारहरूले 18वटा प्रतिबद्धतामा हस्ताक्षर गर्नुपर्ने निर्वाचन आयोगको भनाई। निर्वाचन आयोगद्वारा तयार पारिएको निर्देशिकामा मनोनयनसँगै सो घोषणा पत्रमा पनि हस्ताक्षर गर्नुपर्ने र सो घोषणा पत्रमा विभिन्न 18 विषयवस्तु समावेश रहेको उल्लेख। प्रतिनिधि सभाको 165 वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापनाको काम सकियो। स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा शुक्रबार र शनिबारको समयमा असोज 23 गते हुने प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयनका लागि तयारीको समय। आगामी प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिन 10,000 रुपैयाँ र प्रदेश सभा सदस्यका लागि 5,000 रुपैयाँ धरौटी तोकियो। महिला, दलित वा अल्पसंख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारहरूको हकमा धरौटी रकम 50% छुट। नेकपा एमालेले अछामबाट भीम रावललाई प्रतिनिधि सभाको टिकट दिएन। 10औं महाधिवेशनमा अध्यक्षका लागि केपी शर्मा ओलीसँग भिडेका रावलको साटो। माओवादीबाट एमाले प्रवेश गरेका झपड बोहराले टिकट पाए। आगामी निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने निवर्तमान सांसद तथा एमाले नेत्री गंगा चौधरी सतगौवाको घोषणा। आफूले एमालेको सदस्यताबाट राजीनामा भने दिन नसकेको र राजीनामा नदिएसम्म पार्टी छाडेको भन्न नमिल्ने स्पष्टोक्ति। चुनाव नजिकै गर्दा नेपाली राजनीति पातालतिर धसिँदै गएको नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टिप्पणी। सत्ता राजनीतिबाट टाढा रहने घोषणा गरेका भट्टराईले अवसरवादको अँध्यारोमा निष्ठाको जुनकिरी बन्ने साहस गर्न अनुरोध। आगामी निर्वाचनका लागि राप्रपाले देशभरबाट उम्मेद्वारको नाम टुङ्गो लगायो। सबै जिल्ला कार्यभार समितिले दुवै निर्वाचनका लागि पठाएको करिब 700 उम्मेद्वार मध्येबाट प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 उम्मेद्वार केन्द्र छनौट गरेको पार्टी अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। एमालेले मकवानपुर 1 मा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई समर्थन नगर्ने। एमालेले प्रतिनिधि सभा दुवै र प्रदेश सभाको 4 वटै क्षेत्रको उम्मेद्वार टुङ्गो लगायो। कांग्रेसको कारबाहीमा परेका पूर्व राज्यमन्त्री पुष्करनाथ ओझाले गरे प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी घोषणा। आफू कुनै पनि व्यक्ति आए पनि पछि नहट्ने र कांग्रेसले पनि आफूलाई उम्मेद्वार बनाउनेमा आफू विश्वस्त नभएको ओझाको भनाई। नेपालमा आज 737 जनामा गरिएको परीक्षणमा थप 11 जनामा कोरोना संक्रमण पुष्टि। आजै 68 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 628 जना सक्रिय संक्रमित। देशैभर डेंगी संक्रमित 32,000 भन्दा माथि रहँदा चितवनमा 1026 जनामा डेंगी संक्रमण पुष्टि। हालसम्म देशभर डेंगी संक्रमणबाट 42 जनाको मृत्यु। प्रहरी हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई क्रिकेट संघका अध्यक्ष चतुर बहादुर चन्दले गरे भेट। आफूसँगको भेटमा सन्दीपले निर्दोष रहेको बताएको चन्दको भनाई। दशैंको फुलपाती यता बिहिबारसम्म मात्रै देशैभरबाट 556 सवारी दुर्घटना भएको प्रहरीको तथ्याङ्क। दुर्घटनामा परि 54 जनाले ज्यान गुमाउँदा 1057 जना घाइते। तथ्याङ्कले यो वर्ष पनि दशैंको यात्रा सुरक्षित गराउन सरकारको प्रतिबद्धता पूरा नभएको ठहर। काठमाडौँको चन्दागिरी नगरपालिका 2 देउराली नजिक मसिने जाने बाटोमा रहेको ध्यान केन्द्र पहिरोले पुरिँदा एकै परिवारका 3 जनाको ज्यान गयो। पहिरोमा पुरिएका उनीहरूको शव निकालिएको वडा अध्यक्ष भाइ कृष्ण तामाङको भनाई।
पश्चिम राप्ती जलाधारको दाङको लालमटिया, भालुवाङ, लमही, रातामाटा, प्युठानको स्वर्गदारी, हसपुर र आसपासमा ठूलो वर्षा, राप्तीका साना नदी दाङ र प्युठानको खहरे खोलामा, नवलपरासीका साना नदी तटीय क्षेत्रमा 81 बाढी आउन सक्ने। राप्ती नदीमा आएको बाढीले जोखिममा रहेका बाँके डुडुवा गाउँपालिका 1 को चौफेरी गाउँका 75 घर परिवारलाई सारियो। बाँकेका तल्लो तटीय क्षेत्रका झण्डै 300 घर डुबानमा। दाङको लमही नगरपालिका सतबरियामा झरेको पहिरोका कारण पूर्व पश्चिम राजमार्ग बन्द, पहिरो हटाएर राजमार्ग खुलाउने प्रयास जारी। दाङको भालुवाङदेखि प्युठान जोड्ने सडक खण्डको ठाउँ ठाउँमा पहिरोका कारण दाङ प्युठान सडक खण्डमा पनि गाडी गुड्न सकेन। सल्यानको कपुरकोट गाउँपालिका 5 सल्लाममा ठूलो पहिरोले 4 घर पुरिए। पहिरो झर्ने जोखिमका कारण त्यहाँका बासिन्दाले बिहानै घर छाडेर सुरक्षित ठाउँमा घटनास्थलमा प्रहरी परिचालन। अर्घाखाँचीमा पहिरोले 21 घर परिवारका 96 जना विस्थापित घर परिवारलाई सुरक्षित ठाउँमा सारियो। खोला तन्ने क्रममा बेपत्ता 10 वर्षीय बालक समीर पौडेल अझै फेला परेनन्। पहिरोले घर पुरिँदा पाल्पामा 2 जना घाइते। भेरी नदीमा बाढीको बहावले खतराको बिन्दु पार गर्यो। तटीय क्षेत्रका नागरिकलाई उच्च सतर्कता अपनाउन स्थानीय प्रशासनद्वारा सूचना जारी। भेरी नदीमा पानीको जलस्तर बढेपछि भेरी बबई डाइभर्जन निर्माण स्थल चिप्लेमा निर्माण सामग्री सुरक्षित ठाउँमा सार्न थालियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको 3 नम्बर पुल नजिकै हिजो भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 17 पुग्यो। ज्यान गुमाएका सबै 17 जनाको परिचय खुल्यो। घाइते मध्ये 21 जनाको चितवन, 8 जनाको वीरगञ्ज र 5 जनाको हेटौडा अस्पतालमा उपचार हुँदै। सुर्खेतको बिउरेनीमा गुडिरहेको स्कुटरमाथि पहिरो खस्दा 2 जना घाइते हुनेमा स्कुटी चालक वीरेन्द्रनगरका 29 वर्षीय कमल पन्त र सवार 25 वर्षीय सुरेश नेपाली। स्कुटर पहिरोमा पुरिएको र सडक पनि अवरुद्ध। अविरल वर्षासँगै 2 ठाउँमा पहिरो जाँदा अवरुद्ध भएको पृथ्वी राजमार्ग सञ्चालनमा ब्यास नगरपालिका 12 घाँसी कुवामा पहिरो पन्छ्याएर 2 तर्फी नै सडक सञ्चालनमा ल्याइएको तनहुँ प्रहरीको भनाई। काठमाडौँ उपत्यकामा सबैभन्दा बढी पानी वितरण गर्ने सुन्दरी जलमा नै पानी नपाएर हैरान। दशैंको महाअष्टमीदेखि नै धारामा पानी नआएर दुःख पाएको सुन्दरी जलका उपभोक्ताको गुनासो। अविरल वर्षाका कारण मुहानमा पहिरो जाँदा वीरेन्द्रनगर उपत्यकामा खानेपानी आपूर्ति बन्द। खानेपानीको मुहानमा पहिरो जानुका साथै ढल आएर लेदो मिसिएकाले केही दिन उपत्यकामा पानी वितरण गर्न नसकिने संस्थाको भनाई। गुल्मीको सदरमुकाम तमघासमा 2 दिनदेखि विद्युत सेवा ठप्प हुँदा जनजीवन प्रभावित। तमघासको पुतली बजारमा रहेको ट्रान्सफर्मर माथि पहिरो गई ठूलो क्षति हुँदा हिजो बिहानैदेखि बिजुली आपूर्ति बन्द। नेपाल सरकारद्वारा सहुलियतपूर्ण कर्जाको ब्याज अनुदानमा मात्रै करिब 19 अर्ब खर्च गरेको तथ्याङ्क सार्वजनिक। 6% सम्म ब्याज अनुदान दिने निर्णय गरेकोमा उक्त सहुलियतपूर्ण कर्जाको लागि साउन 2079 सम्म उक्त रकम खर्च गरेको राष्ट्र बैंकको तथ्याङ्क। बारा स्थित सशस्त्र प्रहरी गस्ती टोलीद्वारा एक अटो रिक्साबाट 20 किलोग्राम चरेस सहित 3 जना पक्राउ। बरामद चरेस र अटो सहित 3 जनालाई आवश्यक कारबाहीका लागि प्रहरीलाई बुझाइयो। अमेरिकाद्वारा 2024 को डाइभर्सिटी भिजा डीबी को आवेदन खुला। 19 असोज बुधबारको राति 9:45 खुला भएको आवेदन 22 कार्तिक 2079 सम्म जारी रहने। स्पोन्सर लगायतका कागजात नचाहिने र डीबी को आवेदन निशुल्क भर्न सकिने। हाल नेपालमा दक्षिण पश्चिम बंगालको खाडी र आसपास रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेकाले पूर्वमा मौसम सुधार हुँदै गएको र पश्चिममा भारी वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। राति लुम्बिनी, गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेशमा भारी वर्षा हुने सम्भावना। अमेरिकी डलरको तुलनामा भारतीय मुद्रा लगातार कमजोर बन्दा नेपाली मुद्रा पनि कमजोर बन्दै डलरको विनिमय दर बिक्री मूल्य 21 असोज शुक्रबार बढेर 131 रुपैयाँ 32 पैसा पुग्दा बिक्री मूल्य 130 रुपैयाँ 72 पैसा पुग्यो। चालू आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 5.1% ले विस्तार हुने विश्व बैंकको प्रक्षेपण। एडीबीको भने 4.7% ले अर्थतन्त्र विस्तार हुने अनुमान। बजेट मार्फत यस आय वर्षमा सरकारद्वारा 8% आर्थिक वृद्धिको लक्ष्य। आगामी महिना कतारमा हुन लागेको सन् 2022 को विश्वकप आफ्नो लागि अन्तिम हुने विश्व चर्चित अर्जेन्टिनी फुटबल खेलाडी लियोनल मेसीको भनाई। अर्को विश्वकपसम्म मेसी 39 वर्ष पुग्ने भएकाले पनि विश्वकप नखेल्ने भनेको हुन सक्ने विश्लेषण। म्यान्चेस्टर युनाइटेडले युरोपा लिगमा ओमानिया निकोसियामाथि झिनो अन्तरको जित निकाल्यो। 1-0 ले पछि पारेको खेल उल्टाउँदै युनाइटेडले 3-2 को जित निकाल्दा युनाइटेड अङ्क तालिकाको दोस्रो स्थानमा।
चीनको सिन्जियाङका उइगुर मुस्लिमको मानवाधिकार अवस्थाबारे बहसका लागि गरिएको प्रस्तावको नेपाल विपक्षमा उभियो। स्विजरल्यान्डको जेनेभामा भएको मतदानमा नेपालसहित 19 मुलुक प्रस्तावको विपक्षमा उभिएसँगै मानवाधिकार परिषदद्वारा उक्त प्रस्ताव अस्वीकार। युक्रेनमा रुसको आक्रमण र कोभिडका कारण उत्पन्न परिस्थितिका कारण विश्वव्यापी मन्दीको जोखिम बढ्दै गएको अन्तर्राष्ट्रिय मुद्रा कोष IMF की प्रबन्ध निर्देशकको भनाई। IMFले आफ्नो वर्तमान विकास दरको अनुमानलाई थप 2.9% मा घटाउने प्रतिबद्धता। सन् 2022 का बाँकी महिनामा 9 लाख भन्दा धेरै पर्यटक भित्राउने श्रीलङ्का सरकारको योजना। श्रीलङ्काको पर्यटन विकास प्राधिकरणद्वारा देशको आर्थिक र राजनीतिक अस्थिरतापछि सामान्य अवस्थामा फर्काउन दिशामा काम गरिरहेको जिकिर। यस वर्षको नोबेल शान्ति पुरस्कार बेलारुसका मानवाधिकार अधिवक्ता एलिस बियालित्स्की सहित अन्य 2 संस्थालाई प्रदान गरिने। बियालित्स्की सँगै रुसी मानवाधिकार संगठन मेमोरियल र युक्रेनको मानवाधिकार संगठन सेन्टर फर सिभिल लिबर्टीलाई पनि सम्मानित गरिने। यस वर्षको नोबेल शान्ति पुरस्कार पाएका एलिस अहिले पनि जेलमा। एलिसलाई यस वर्षको नोबेल शान्ति पुरस्कार दिएको घोषणा गर्दै नोबेल पुरस्कार समितिद्वारा उनलाई तुरुन्तै रिहा गर्न समेत आग्रह। अस्ट्रेलियाका वैज्ञानिकहरूद्वारा शुक्रबार अनावरण गरिएको नयाँ मिसन 2025 सम्ममा चन्द्रमामा बिरुवाहरू उब्जाउने प्रयास गर्ने, बिउ बोक्न र यान अवतरणपछि सिल गरिएका कक्षाभित्र बिउलाई पानी दिइने र बिउ अङ्कुरण र वृद्धिको संकेत निरन्तर निगरानी गरिने। राजस्व गुप्तचर निर्देशनालय DRI द्वारा मुम्बई विमानस्थलमा 100 करोड भारतीय रुपैयाँ भन्दा बढी पर्ने 16 किलो हेरोइन बरामद। DRIले दिल्लीको एक होटलबाट एक यात्री र एक घानाकी महिला पक्राउ। दिल्लीको एक विद्यालयको शौचालयमा 11 वर्षीय बालिकामाथि सामूहिक बलात्कार गरेको आरोपमा दिल्ली महिला आयोगकी अध्यक्ष स्वाति मालिवालद्वारा दिल्ली प्रहरी र विद्यालयलाई नोटिस जारी। शिक्षकलाई घटनाबारे जानकारी गराउँदा चुप लाग्न भनिएको मालिवालको भनाई। प्रहरीद्वारा FIR दायर। र संयुक्त राष्ट्रसङ्घद्वारा अफगानिस्तानको अर्थतन्त्र नाटकीय रूपमा धराशायी बन्दै गएको प्रतिवेदन सार्वजनिक। प्रतिवेदनमा तालिबान सत्तामा आएता अफगानिस्तानको अर्थतन्त्र खराब उन्मुख भएको र 1 वर्षभन्दा कम समयमा धराशायी बनेको उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गर्नुभएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।